कार्यक्रममा आजको संवादबाट केशव ढकालको नमस्कार। आज हामी नेपालको शिक्षा प्रणाली यसमा गर्नुपर्ने सुधार लगायतका विषयमा छलफल गर्दैछौँ। यस विषयमा छलफल गर्न हामीले साउथ वेस्टर्न स्टेट कलेजका निर्देशक गणेश महराजीलाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ महराजी, उहाँलाई आजको संवादमा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ हजुर। अहिले कर्णाली प्रदेशको राजधानी ब्रेन नगरमा हुनुहुन्छ, के कामको सिलसिलामा? हामी काठमाडौँको वसुन्धारामा साउथ वेस्टर्न ग्रुप अन्तर्गत साउथ वेस्टर्न स्टेट कलेज, साउथ वेस्टर्न स्कुल, साउथ वेस्टर्न पिएचडी सेन्टर लगायत 6-7 संस्थाहरू चलाइरहेको छौँ। हामी काठमाडौँमा मात्रै सीमित भयौँ कि भन्ने फिल भयो हाम्रो ग्रुपलाई, त्यसैले हामीले 10 इयर्सको प्लान बनाएका थियौँ। त्यो 10 इयर्स प्लानमा चाहिँ 10 वर्षभित्र आफ्नै ल्यान्ड बिल्डिङ काठमाडौँमा इस्टाब्लिस हुने र त्यो सबै जिल्लाका विद्यार्थीहरूलाई पढाउने सपना थियो। त्यही बमोजिम अहिले आफ्नो इन्फ्रास्ट्रक्चरमा पनि छौँ, सबै जिल्लाका विद्यार्थी भाइ बहिनीहरूले पढिरहनु भएको छ। तर अब यतिले मात्रै हुँदैन, यसलाई अलिकति बाहिरसम्म एक्सपान्सन गर्नुपर्छ भन्ने हाम्रो ग्रुपको, हाम्रो टिमको चाहिँ सल्लाह भयो। त्यही बमोजिम हामी 7 प्रदेशमा 7 संस्था अबको 10 वर्षभित्र इस्टाब्लिस गर्ने हाम्रो प्लान छ। त्यही प्लान बमोजिम अलिकति फिल्ड स्टडी गर्न पनि महिनेको, त्यसै गरेर 5 प्रदेशमा पनि र कर्णाली प्रदेश, 2 लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा आएको छु। र स्पेसली यसमा यहाँका स्कुलहरू भिजिट पनि गरौँ, कलेजहरू भिजिट पनि गरौँ, यहाँको शैक्षिक अवस्थाको बारेमा पनि अलिकति जानकारी पनि लिउँ, नलेज पनि लिउँ, र अब भावी दिनमा हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू बुझौँ भनेर म यहाँको। अब यहाँ सरकारीदेखि लिएर प्राइभेट रूपमा थुप्रै स्कुलहरू कलेजहरू सञ्चालनमा रहेका छन् होइन? हजुर। त्यो भिडमा यहाँहरूले जुन कलेज सञ्चालन गरिरहनु भएको छ, विद्यालयहरू सञ्चालन गरिरहनु भएको छ, हामी चाहिँ यो मामलामा यो कारण फरक छौँ है भन्ने आधारहरू के छन् यहाँ? छ, डेफिनेटली राम्रो क्वेसन गर्नु। हामी सुरुदेखि नै हामी कति साथीहरू युनिभर्सिटी पढाउँथ्यौँ, कति साथीहरू बाहिर राम्रो फिल्डमा हुनुहुन्थ्यो इन्टरनेसनल लेभलमा, तर हामी सल्लाह गरेर के गर्यौँ भने देशमा केही गर्नुपर्छ भन्ने हिसाबले, त्यो पनि प्राइभेट सेक्टरलाई अलिकति माथि उठाउनुपर्छ भन्ने हिसाबले हामी सबै आफ्नो बाहिर काम छोडेर यो साउथ वेस्टर्नको निर्माण गऱ्यौँ। र साउथ वेस्टर्नको निर्माण गर्दै गर्दाखेरि हामीले के सोच बनायो भने चलिरहेका स्कुल कलेजहरूभन्दा अलिक डिफ्रेन्ट नै हुनुपर्छ, अलिक फरक खालको दिनुपर्छ। त्योभन्दा पनि आज विशेष गरेर अहिलेको बजारले, ग्लोबल मार्केटले के खोजेको छ, इन्टरनेसनल मार्केटले के खोजेको छ, किनभने अहिले नेपालमा गएर पढेका विद्यार्थी भाइ बहिनीहरू संसारको कुनै पनि कुनामा गएर युनिभर्सिटीमा पढ्न सक्छन्, त्यो क्षमता सबैमा छ, त्यो अवसर पनि छ, त्यसैले त्यसलाई सदुपयोग गर्न पनि सकुन् र नेपालमा पनि राम्रो प्रडक्ट होस् भन्ने हिसाबले हामी 3-4 कुराहरू बिल्कुलै नयाँ सुरु गऱ्यौँ। र पहिलो कुरा हामीले के बुझ्यौँ भने जबसम्म कुनै पनि संस्थाको, कुनै पनि अर्गनाइजेसनको म्यानेजमेन्ट राम्रो हुँदैन, तबसम्म अन्य कुराहरू राम्रो हुन गर्न सकिँदैन। त्यही बमोजिम हामी आइएसओ सर्टिफाइड, जसलाई हामी क्वालिटी म्यानेजमेन्ट सिस्टम भनेर भन्छौँ, त्यो क्वालिटी म्यानेजमेन्ट सिस्टम जानुपर्छ भन्ने हिसाबले हामी सुरुदेखि आइएसओ सर्टिफाइड छौँ। यसले चाहिँ क्वालिटी म्यानेजमेन्टलाई एकदमै स्ट्रङ बनाउँछ, चाहे त्यो म्यानेजमेन्ट सेक्टरमा होस्, चाहे त्यो टिचर्समा होस्, चाहे त्यो विद्यार्थी भाइ बहिनीहरूको कुरामा होस्, चाहे पढाउने टेक्निक्समा होस्, ती सबै कुरामा सिस्टम डेभलप गर्छ यसले। त्यो सिस्टम डेभलप गरेर अगाडि बढेका छौँ, नम्बर एक। र दोस्रो कुरा के बुझ्यौँ हामीले भने हाम्रो पुरानो भनाइ पनि छ, नेपाली उखान पनि छ, बोल्नेको पिठो बुक्छ नमलेको चामलै बिक्दैन भनेर। त्यसैले विद्यार्थी भाइ बहिनीहरूसँग भएको नलेज जुन छ, त्यो नलेजलाई बाहिर प्रस्तुत गर्न सक्नुपर्छ, प्रेजेन्टेसन दिन सक्नुपर्छ भन्ने हिसाबले हामी सुरुदेखि यो कुरामा हामी चाहिँ अवेर थियौँ। त्यही बमोजिममा हामीले प्रेजेन्टेसन क्लास, टेक्स्ट वाइज प्रेजेन्टेसन क्लास पनि क्लास 6 हामी मास्टर्ससम्म सबैलाई सुरु गऱ्यौँ, जुन सम्भवतः +2 त हामी नेपालमा पहिलो नै हो। कोर्सले नदिए पनि हामी छुट्टै आफ्नो कोर्स बनाएर प्रेजेन्टेसन क्लास सुरु गऱ्यौँ, जसले गर्दाखेरि हामी कहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरू +2 बाहिर युनिभर्सिटी चाहे नेपालमा पढ्नुभयो चाहे बाहिर विदेश गएर पढ्नुभयो, जहाँ पनि पढ्न जाँदाखेरि युनिभर्सिटी लेभलमा त्यो त कम्पलसरी छ, त्यो कम्पलसरी कुरालाई यति सजिलैसँग एडप्ट गर्नुभयो कि जुन हाम्रो लागि नयाँ नै थियो, त्यो कुरा अहिले धेरैले सिकिसक्नु भएको छ पछि। दोस्रो, तेस्रो कुरा हामीले के पनि सिक्यौँ बुझ्यौँ भने अहिलेको विद्यार्थी भाइ बहिनीहरूमा अलिकति समाजमै भनौँ अहिले नैतिक शिक्षा पनि जरुरी पर्छ, संस्कार सहितको शिक्षा जरुरी पर्छ भन्ने हिसाबले हामी संस्कार सहितको शिक्षामा पनि अगाडि जोड दिउँ, जसमा हामी सिभिक एजुकेसन क्लास, जसलाई नैतिक शिक्षा भनेर भनिन्छ, त्यो नैतिक शिक्षालाई हामी सुरुदेखि नै जोड दिउँ। हिजो कस्तो स्कुलमा पढ्नुभयो विद्यार्थी भाइ बहिनीहरूले, कहाँबाट आउनुभयो अर्को कुरा भयो, तर हामी कहाँ आइसकेपछि नैतिकवान बन्नपर्छ, संस्कार सहितको शिक्षा सिक्नुपर्छ भन्ने हिसाबले हामीले कोर्समा बुकै चाहिँ पढा होइन, तर विभिन्न किसिमको ट्रेनिङ, सेमिनार, वर्कसप गरेर यी कुराहरू सिकाउँदै आयौँ। तेस्रो कुरा र चौथो कुरा पनि, यो नेपालमा हामीले पहिलोचोटि नै गरेको हो र अरू स्कुल कलेजहरू जहाँ कर्णाली प्रदेशमा हुनुहुन्छ उहाँहरूले पनि यो गर्दा राम्रो हुन्छ, चौथो नम्बरमा सबै गर्दा राम्रो हुन्छ, यो आज महत्त्वपूर्ण छ, क्रस नोट कपी चेकिङ गऱ्यौँ। क्रस नोट कपी चेकिङ भनेको विद्यार्थीले आफ्नो नोट कपी आफै चेक गर्ने, एकजना साथीको नोट कपी अर्कोले चेक गरिदिने, अर्को नोट कपी अर्कोले चेक गरिदिने, जसले गर्दाखेरि विद्यार्थी टिचर बन्न पऱ्यो, टिचर बन्नको लागि त पढ्न पऱ्यो नि, त्यसैले इन्डाइरेक्ट रूपमा पढ्ने प्रेसर पनि पऱ्यो। यी केही 4-5 कुराहरू हामीले अलिकति नयाँ सोचका साथ अगाडि
अगाडि बढायौं जसले गर्दाखेरि आज हामी यो स्थानमा छौँ। यहाँहरूले अहिले कति जिल्लामा आफ्नो सेवा विस्तार गर्नुभएको छ त उसो भए? अहिले हाम्रो विद्यार्थी भाइ बहिनीहरू 76 डिस्ट्रिक्टमा 77 मध्येमा 76 जिल्लाबाट हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पढ्नुहुन्छ, त्यो अवसर प्राप्त गर्नुभएको छ। त्यो काठमाडौँमै छ? काठमाडौँमै छ। अब यसलाई चाहिँ काठमाडौँभित्र मात्रै सीमित नभएर काठमाडौँभन्दा बाहिर पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सोच बनाएका छौँ। नेपालमा प्राइभेट कलेजहरू स्कुलहरूलाई लाग्ने गरेको एउटा आरोप कतिपय व्यवहारिक रूपमा त्यो पनि देखिन्छ भने शुल्क चाहिँ अत्याधिक चर्को छ, जहाँ सामान्य निम्न मध्यम वर्गीय मान्छेहरूले त्यो परिवारका विद्यार्थीहरूले त्यो ती कलेजहरूमा पढ्ने कुरा नसोच्दा पनि हुन्छ भन्ने पनि छ। यहाँहरूको कलेजमा के छ? हजुरले भन्नुभयो सही पनि छ खै केही कुराहरू, किनभने नि क्वालिटी दिनका लागि त गभर्मेन्टले सरकारले त निजी क्षेत्रलाई कुनै सहयोग गर्दैन, सबै हामी आफैले गर्नुपर्ने हुन्छ। त्यो हामी आफै भने फेरि त्यो फीमै डिपेन्ड हुने हो, त्योभन्दा अरू कुनै अल्टरनेट छैन। त्यो हिसाबले विद्यार्थी भाइ बहिनीहरूले प्यारेन्ट्स गार्जेनहरूले जति पैसा पेमेन्ट गर्नुभएको छ त्यो बराबरको रिटर्न पाउनु भएको छ कि छैन भन्ने कुरा चिन्ताको कुरा हो। र पढ्नै नसक्ने भन्ने कुरा पनि त्यस्तो हुँदैन, किनभने सरकारले दिने स्कलरसिपमा पनि हामी पाउन सक्छौँ। जेहेन्दार विद्यार्थीहरू छन् तर आर्थिक अवस्था एकदम कमजोर छ भने अहिले त स्थानीय सरकारले स्कलरसिपको व्यवस्था गरेका छ, त्यो स्कलरसिपको व्यवस्थामा राखेर हामी पढाउन सक्छौँ। र त्यस दोस्रो कुरा स्कलरसिपको व्यवस्था पनि छ, गभर्मेन्टभन्दा बाहिरको स्कलरसिपको व्यवस्था पनि हामीले गरेका छौँ, अरू संस्थाहरूले पनि त्यो गर्नुभएको छ। विभिन्न स्कलरसिपहरू जस्तो आइएस मार्क्स लिनेको स्कलरसिप छुट्टै दिन्छौँ हामी, त्यो व्यवस्था पनि छ। तर तपाईँले भन्नुभएको जस्तो सबैलाई चाहिँ एकदमै मिनिमममा पढाउन सकिँदैन, किनभने क्वालिटी नै त्यसमा आउँदैन, फेरि क्वालिटी लिनुको लागि त फी लिनै पर्ने हुन्छ। तर जेहेन्दार विद्यार्थीहरू तर आर्थिक अवस्था कमजोर छ भने त्यस्ता विद्यार्थी भाइ बहिनीहरूलाई स्कलरसिपको व्यवस्था पनि हामीले गरेका छौँ। कति प्रतिशत अथवा कति कोटा यहाँहरूले त्यसरी छात्रवृत्ति अन्तर्गत छुट्याउनु भएको छ? 10% चाहिँ हामी छुट्याउँछौँ। हामीसँग अहिले करिब प्लस टूमा मात्रै 2300 विद्यार्थी पढ्नुहुन्छ, त्यसमा 230 त स्कलरसिपमै पढ्नुहुन्छ। त्यसैले अन्य त्यस्ता स्कलरसिप पनि छन्, जस्तो प्रिन्सिपल स्कलरसिप छ हामीसँग, मेयर स्कलरसिप भनेर राखेका छौँ, जेहेन्दार विद्यार्थीको स्कलरसिप भनेर राखेका छौँ, त्यो छ हामीसँग कोटा। त्यस्ता विद्यार्थीहरू कर्णाली प्रदेशबाट पनि जानुभयो भने जानुभएको छ, अहिले कालीकोटका विद्यार्थीहरूमा हामीसँग धेरैजनाले पढ्नु भएको छ स्कलरसिपमा, जुम्लाका विद्यार्थीले पढ्नु भएको छ, सुर्खेतका विद्यार्थीले पढ्नु भएको छ हुनुहुन्छ। विशेष गरेर सरकारी स्कुलबाट गएका विद्यार्थी भाइ बहिनीहरूलाई यो अवसर अलिक बढी प्राप्त हुन्छ। यसलाई म्यानेजमेन्टको कुरा गरिरहँदा स्कुल विद्यालय वा कुनै पनि संस्थाको म्यानेजमेन्ट राम्रो भएन भने त्यो संस्था राम्रोसँग अघि बढ्न सक्दैन भन्नुभयो, निसन्देह रूपमा हो होइन। त्यसको व्यवस्थापन हामी कुनै पनि संस्थाको व्यवस्थापन कसरी गर्छौँ भन्ने कुरा हो। एउटा वेल म्यानेजमेन्ट राम्रो व्यवस्थापनका लागि के टिप्सहरू हुँदो रहेछन् त त्यसो भए? यसमा चाहिँ पहिलो कुरा त म्यानेजमेन्टमा जसले रहेर काम गर्नुहुन्छ त्यो लगानी अर्कोतिरको कुरा हो, म्यानेजमेन्ट फरक कुरा हो। म्यानेजरमा जो बसेर काम गर्नुहुन्छ उहाँको कमिटमेन्ट चाहिन्छ, उहाँको इमान्दारिता चाहिन्छ, र टिमलाई हाँक्न सक्ने क्षमता पनि चाहिन्छ। आफू अहिलेको समयमा एकल काँटे भएर हिँडेर म्यानेजमेन्ट हुँदैन, आफूसँग काम गर्ने सँगसँगै अन्य म्यानेजमेन्टका साथीहरू, टिचर्स, नन टिचिङ सबैलाई मिलाएर लानुपर्न सक्ने त्यो क्षमता चाहिन्छ, त्यो क्यापेसिटी देखाउन सक्नुपर्छ, अलि अपनाउनुपर्छ। र हाम्रो नेपालमा अलिकति अप्ठ्यारो के छ भने अलिक प्राउडली कता कता म त माथि ठुलो मान्छे हुँ भन्ने किसिमको हुन्छ, त्यो होइन। अहिलेको त टिमवर्कबाट नै अगाडि बढ्नुपर्छ, किन संसारका जतिसुकै अहिले बिजनेसहरू सक्सेस भएको छन् सबै टिमवर्कमै छन्। नेपालमा पनि त्यो सिस्टम अहिले सुरु भइसकेको छ। त्यसैले लिडरसिपमा जसले लिडर लिनुहुन्छ, लिडरसिप लिनुहुन्छ, उहाँहरूले चाहिँ टिमलाई राम्रोसँग स्ट्रङसँग लानुपर्छ र आफूले गर्ने काममा आफै कन्फिडेन्ट हुनुपर्छ। आफू जब कन्फिडेन्ट हुँदै भइँदैन तबसम्म चाहिँ अन्यलाई कन्फिडेन्टमा लिन सकिँदैन। त्यसैले डिसिजन गर्नुभन्दा पहिले धेरै पटक सोच्ने, तर डिसिजन गरिसकेपछि ब्याक नहुने, त्यसरी अगाडि बढ्यो भने चाहिँ म्यानेजमेन्टमा राम्रो हुन्छ। म्यानेजमेन्ट हेर्नुहोस् गेटदेखि देखिन्छ, त्यो ठाउँको त्यो संस्थाको म्यानेजमेन्ट कस्तो छ। जस्तो अब हामी चाहिँ शैक्षिक संस्थाकै कुरा गरिरहेका छौँ, शिक्षा क्षेत्रकै कुरा गरिरहँदा स्कुल वा विद्यालयहरूले आफ्नो स्कुल वा विद्यालयलाई अरूको तुलनामा प्रभावकारी बनाउन, आकर्षित बनाउन, खरो उतार्न म्यानेजमेन्टले के कुरा गर्यो भने चाहिँ त्यसमा सफल हुन सक्छ, बुदागत रूपमा 1, 2, 3 भनेर त्यस्तो केही छ? त्यसमा पहिलो कुरा त मैले अघि नै भर थोरै जोडेको थिएँ, गेटदेखि नै त्यो कुरा सुरु हुन्छ। गेटदेखि नै विद्यार्थी भाइ बहिनीहरू इन्ट्री गर्दा, प्यारेन्ट्स गार्जेन्जीहरू इन्ट्री गर्दा, अतिथिहरू इन्ट्री गर्दा, त्यहाँबाट सिस्टम बुझ्नुहुन्छ। भित्र छिर्दा त्यसै छिर्ने हो कि सोधपुछ गरेर छिर्ने हो कि इन्ट्री गरेर छिर्ने हो कि काम विशेष के कामले छिर्या त्यो कुरा सबै बुझेर छिर्ने हो कि, त्यसैले गेटबाट त्यो कुरा सुरुवात हुन्छ। गेटबाट गइसकेपछि भित्र ढोकाभित्रको म्यानेजमेन्ट सुरु हुन्छ। ढोकाभित्रको म्यानेजमेन्ट भनेको अहिलेको म्यानेजमेन्ट भनेको त फेरि हस्पिटालिटी पनि हो, भित्र छिरिसके त्यो सेवा गर्नुपर्छ, किनभने हामी त सेवा गर्ने हिसाबले नै बसेको एजुकेसन सेक्टर भनेको, अरू जस्तो बिजनेस सेक्टर हाम्रो होइन। सेवा सहितको
बिजनेस हो यो, त्यो हिसाबले त्यो ढोकाभित्र छिरिसकेपछि पनि त्यो सर्भिस हस्पिटालिटी प्राप्त गर्न पऱ्यो। त्यसको साथसाथै त्यहाँको म्यानेजमेन्टले एकदमै बुझ्नुपर्ने कुरा के हुन्छ भने बाहिरबाट इन्ट्री गरेर आउनु भएको, भित्र आउनु भएको त पक्कै पनि कुनै कामले आउनु भएको हुन्छ। त्यो काम आइसकेको सबैलाई डिसिजन फास्ट गरिदिनुपर्छ, कसैलाई पनि कुरेर बस्ने फुर्सद छैन। चाहे त्यो स्क्रसको कुरा आउनसक्छ, चाहे त्यो एकाडेमिक कुरा आउनसक्छ, अथवा कुनै समस्या लिएर आउनु भएको हुनसक्छ, इग्नोर गर्नु हुँदैन। उहाँहरू हुनुहुन्छ र त हामी छौँ, त्यसैले त्यो कुरालाई चाहिँ ध्यान दियो भने, त्यसै गरेर विद्यार्थीको म्यानेजमेन्टलाई पनि ध्यान दिनुपर्छ। विद्यार्थीको चाहना के हो, विद्यार्थीलाई प्रेसर दिन मात्रै हुँदैन, उहाँहरूले के चाहना गर्नुभएको छ। कहिलेकाहीँ त जायज मार्क लिएर पनि आउनु भएको हुनसक्छ, त्यो कुराहरू ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसै गरी टिचर्सहरूलाई पनि अवेर त्यत्तिकै गर्न पऱ्यो, टिचर्स म्यानेजमेन्ट, विद्यार्थी म्यानेजमेन्ट, त्यसै गरेर प्योर म्यानेजमेन्ट, नन टिचिङ स्टाफ म्यानेजमेन्ट, यो सबै म्यानेजमेन्ट गर्न सक्यो भने राम्रो हुन्छ। यी कुराहरू चाहिन्छ। विद्यालय अथवा कलेजहरूको प्रभावकारिता, लोकप्रियता, ख्यातिका लागि त्यहाँको शैक्षिक प्रणाली, त्यहाँको भौतिक पूर्वाधार, अन्य कुराहरूको प्रभाव त छ नै, रहने नै छ। यसमा म्यानेजमेन्टकै कारणले कति जस्तैको प्रभाव पार्न सक्छ, त्यसमा कति उतार चढाव ल्याउन सक्छ भन्ने लाग्छ? धेरै ठुलो उतार चढाव लिन्छ। जति सुकै राम्रो इन्फ्रास्ट्रक्चर भए पनि, बिल्डिङ भए पनि, म्यानेजमेन्ट राम्रो छैन भने त्यसको कुनै मिनिङ हुँदैन। त्यसैले म्यानेजमेन्ट राम्रो छ भने बिल्डिङको त्यति ठुलो अर्थ राख्दैन, क्लासरुमको त्यति ठुलो अर्थ राख्दैन। त्यसैले नम्बर वानमा त म्यानेजमेन्ट नै हो। त्यो म्यानेजमेन्ट फेरि म्यानेजमेन्टै पढ्नुपर्छ भन्ने छैन, जान्ने कुरा हो, सिक्ने कुरा हो। त्यो ट्रेनिङबाट पनि सिक्न सकिन्छ, अनुभवबाट पनि सिक्न सकिन्छ, अरू ठाउँबाट हेरेर पनि बुझ्न सकिन्छ। त्यसैले म्यानेजमेन्ट चाहिँ नम्बर वानमै हो यो लियो भने। यसको साथसाथै हजुरले भन्नुभएको बिल्डिङ भनेको त्यो ब्युटी हो, त्यसमा गहना हुन्, त्यो गहना त जति राम्रो लगायो त्यति राम्रो हुन्छ। त्यसैले बिल्डिङ राम्रो भयो असाध्य राम्रो। अहिलेको त आइटी छ, आज आइटी बेसमा अगाडि बढ्यो भने अझै राम्रो, एमआइएस बेसमा अगाडि बढ्यो भने अझै राम्रो। तर यो सबै कुरालाई ह्यान्डल गर्ने भनेको मेन चुरो भनेको म्यानेजमेन्ट नै हो। त्यसैले म्यानेजमेन्ट स्ट्रङ भयो भने यी सबै कुराहरू राम्रा हुन्छन्। हरेक, चाहे ती संस्थागत हुन्, चाहे ती सामुदायिक हुन्, स्कुल, विद्यालय अथवा कलेजहरूले आफूलाई अरूभन्दा खरो उतार्नको लागि, प्रभावकारी बनाउनको लागि त्यसको म्यानेजमेन्ट, व्यवस्थापनमा उचित पहल ध्यान दिनु पर्यो, एकदमै ध्यान दिनुपर्छ। व्यवस्थापनमा राम्रो ध्यान दियो भने सबै कुराहरू सुध्रिन्छ। इभन विद्यार्थी हिँड्ने कसरी भन्ने कुरा पनि बच्चाले सिक्छन्। त्यो त फेरि आफूको उदाहरण भनेर सिकाउन सक्नुपर्छ। आफूले चाहिँ भन्ने, म्यानेजमेन्टले अरूलाई प्रेसर मात्र दिने, तर आफू चाहिँ केही पनि नगर्ने भयो भने त्यो म्यानेजमेन्ट म्यानेजमेन्ट हुँदैन। अहिलेको अटोक्रेट म्यानेजमेन्टले काम गर्दैन, अहिलेको डेमोक्रेट म्यानेजमेन्ट चाहिन्छ। त्यो डेमोक्रेट म्यानेजमेन्ट बुझ्नुपर्ने हुन्छ। त्यसैले ती कुराहरूमा ध्यान दिनुपर्छ। म्यानेजमेन्टसँग जोडिएका कुराहरू, क्लासको एउटा क्लास टिचर पनि म्यानेजर हो, उहाँले पनि त्यो आफ्नो म्यानेजमेन्ट बुझ्नुपर्ने हुन्छ। क्लासमा हामीले क्लास हेड अर्थात् सिआर बनाएको हुन्छ, ऊ पनि म्यानेजमेन्टको एउटा पार्ट हो। त्यसै गरेर एउटा रिसेप्सन फन्ड डेस्क पनि म्यानेजमेन्टको पार्ट हो। सबै कुराहरू, यी सबै म्यानेजमेन्टलाई हेर्ने भनेको सिस्टम हो फेरि। त्यसैले म्यानेजमेन्ट सिस्टमको डेभलप गर्यो भने सबै कुरा राम्रो हुन्छ। इभन देश त राम्रो हुन्छ, एउटा संस्था भन्ने कुरा त नर्मल भयो। अब हामी शिक्षा प्रणालीको कुरा गर्दाखेरि नेपालको शिक्षा प्रणाली अझै पनि व्यवहारिक हुन सकेन, होइन? कतिपय विश्वविद्यालयकै पदाधिकारीहरूले नै नेपालका विश्वविद्यालयहरू बेरोजगार उत्पादन गरे, कारखाना भए भनेर बारम्बार सार्वजनिक रूपमै अभिव्यक्ति दिएकै आउँछौँ पाइन्छ। अवस्था त्यस्तै हो, पहिले जस्तो सबै त्यस्तो त होइन। अहिले पछाडिका टेक्निकल कोर्सहरू पनि अगाडि आएका छन्, म्यानेजमेन्टका कोर्सहरू पनि अहिले राम्रा राम्रा कोर्सहरू आएका छन्। त्यो किन भन्छौँ भने ब्याङ्क हाँक्ने 90% मान्छे त हाम्रै छ त, बेरोजगार त कहाँ भएर, देश त हाँकिरहेछ, ब्युरोक्रासीमा बसेर देश हाँकिरहनु भएको छ, त्यो होइन। तर समयअनुसार इन्टरनेसनल रूपमा अरू देशमा जसरी प्रोडक्टिभ छ, त्यो प्रोडक्टिभ खालको छैन भन्न खोजेको, बढी चाहिँ सैद्धान्तिक भयो, व्यवहारिक भएन भन्ने खालको हो। त्यही कुरा हो, त्यसमा के हो भने कामसँग जोड्नु पर्यो एजुकेसनलाई। एउटा बेसिक एजुकेसनसम्म सबैले पढ्ने शिक्षा एउटै हुन्छ यो संसारमा हुने, त्यही हो। जब हायर स्टडीमा विद्यार्थी भाइ बहिनीहरू जान खोज्नुहुन्छ, त्यति बेला उसको इन्ट्रेस्ट छुट्याउनु पर्यो क्या। कसैले म कलाकारै बन्छु भन्यो भने त्यसलाई डक्टरमा किन प्रेसर गर्ने, कुनै म कृषकै बन्छु भन्यो भने त्यसलाई फेरि इन्जिनियरमा किन प्रेसर गर्ने। यहाँ त अलिकति हाम्रो अभिभावकको प्रेसर छ क्या, मेरो छोरो अलिकति मसँग पैसा पनि छ, अलिकति आइएससी प्लस टू साइन्स पनि पढाएको छ, अब डक्टरै बन्नुपर्छ भन्ने प्रेसर, इन्जिनियर पढ्छ भन्नुपर्छ प्रेसर, सिए बन्नुपर्छ भन्ने प्रेसर, यो गलत कुरा हो। यही कुरालाई समाजले हामीले चेन्ज गर्न सक्यो भने त हामीले भने जस्तो भइहाल्यो त। बच्चाले कसैले म डान्सै गरेर जिन्दगी बिताउँछ भने त डान्सै सिकाउनु पऱ्यो, म्युजिकबाट सक्छु भने म्युजिक सिकाउनु पऱ्यो, कृषि गर्छु भने कृषितिर लानु पऱ्यो। त्यसमा त हाम्रो पनि प्रब्लम छ। यो सरकारलाई मात्रै गाली गर्नुभन्दा कोर्स सँगसँगै अब युनिभर्सिटी पनि यो कोर्सहरू राख्नुपर्छ, यो कोर्सहरू जोडेर जानुपर्छ। अहिले अस्ति एउटा म यस्तै भिजिटमा गएको बेला भन्दै हुनुहुन्थ्यो, अरू सबैमा कोर्स प्याक भयो, एग्रिकल्चरमा चाहिँ विद्यार्थी आउन छोड्यो भन्नुभयो। किनभने कृषितिर इन्ट्रेस्ट कम भयो, कृषितिर इन्ट्रेस्ट कम हुने कारण छ, हामीसँग सिँचाइ छैन, बजार छैन, उत्पादन गरेको सामान त बाहिर जाँदैन, त्यसैले कमी हुने। त्यस्तो कुरामा सरकारले ध्यान दिनु पऱ्यो। अरू पढाउने कुरामा चाहिँ हामी जस्तो मान्छेहरूले ध्यान
दिनु पर्यो, जो स्कुल कलेजहरू सञ्चालन गरिरहेको छौँ त्यसमा हामीले ध्यान दिनु पर्यो, यो दुईवटाको समन्वय भयो भने चाहिँ राम्रो हुन्छ। यहाँनिर मैले प्रश्न सोध्न खोजेको, नीतिगत रूपमा हाम्रो शिक्षा प्रणालीमा केही समस्या छ कि छैन? छ, केही समस्या छ। फर इक्जाम्पल, त हजुरले भन्नुभयो जस्तै गभर्मेन्टले पनि फेसिलिट गरिदिनु पर्छ विद्यार्थीहरूलाई, एग्रिकल्चर पढ्ने विद्यार्थी कृषिसँग जोडिन पर्यो, त जोडिनको लागि सरकारले त्यो व्यवस्था गरिदिनु पर्छ कि कृषि फार्महरू बनाइदिनु पर्ने हो कि, कृषिसँग सम्बन्धित अन्य कुराहरू गरिदिनु पर्ने हो कि, अथवा इन्टरनेसनल रूपमा भिजिटको व्यवस्था गरिदिने हो कि, इजरायलमा गएर हेर्ने हो कि कृषिसँग सम्बन्धित, उद्योगसँग सम्बन्धित चाइना गएर हेर्ने हो कि, त्यो कुराको कोर्डिनेसन चाहिँ गभर्मेन्टले डेफिनेटली गरिदिनुपर्छ। त्यसको साथसाथै कोर्समा पनि केही रिभाइज गर्नुपर्छ, 100% रिभाइज गर्नुपर्ने छैन, बेसिक कोर्स राम्रो ठिक छ, इन्टरनेसनलमा पनि हाम्रो कोर्सलाई राम्रो मान्छ, स्कुल लेभलसँग असाध्य राम्रो छ, युनिभर्सिटी लेभलमा पनि थ्योरीगत रूपमा चाहिँ हाम्रो राम्रो कोर्स छ, त्यसलाई चाहिँ व्यवहारिकमा ढाल्नलाई कोर्समा अलिअलि चेन्ज गर्यो भने असाध्य राम्रो हुन्छ। जस्तो अहिले अलिअलि सुरु गर्नुभएको छ म्यानेजमेन्टमा, एग्रिकल्चरमा अहिले अलिअलि सुरु भएको छ युनिभर्सिटीले, यसलाई अझ व्यवस्थित रूपले गरेर जाने हो भने चेन्ज हुन्छ, तर पहिलेभन्दा चेन्ज चाहिँ डेफिनेटली छ। अब हाम्रो जुन पढाउने शैली छ नि, चाहे विद्यालय स्तरको होस् चाहे कलेज स्तरको होस्, त्यो शैलीमा परिवर्तन ल्याउन जरुरी देख्नुहुन्छ कि देख्नुहुन्न? एकदमै जरुरी छ। अहिले कस्तो भयो भने टिचर ओरिएन्टेड पढाइ भयो कि, यो संसारमा अब छैन कहीँ पनि, विद्यार्थी ओरिएन्टेड पढाइ हुनुपर्छ। टिचरले आफैले पढेर आफैले जान्ने होइन क्या, विद्यार्थीले आफैले पढेर आफैले जान्ने व्यवस्था गर्नुपर्छ। त्यो भनेको टिचरले गाइडलाइन गर्ने हो, गाइडलाइनरै मात्रै हो, बाँकी सबै कुराहरू टिचरले गर्नुपर्छ। तर अहिले हाम्रो समस्या के, हामी कहाँ त अहिले अझै पनि कस्तो छ भने, अहिले अब हामी ब्ल्याकबोर्ड र चकको ठाउँमा व्हाइट बोर्ड र मार्करमा समाएका छौँ होइन। जुन टिचरले मार्करले त्यो व्हाइट बोर्डमा ए टु जेड तलदेखि माथिसम्म सबै लेखिदियो, त्यो टिचर राम्रो पढाउने होइन, त्यो परिपाटी अझै पनि छ नि त। चेन्ज भएको पनि छ। अहिले काठमाडौँमा हेर्नुभयो भने त्यसरी पढाउने टिचरहरूलाई विद्यार्थी मन पराउँदैन, उसले त प्रेजेन्टेसन गर्नु पर्यो, स्लाइड बनाएर लिएर प्रेजेन्टेसन गराउनु पर्यो, वर्कसप गराउने, सेमिनार गराउने सक्ने टिचर चाहिँ पर्फेक्ट टिचर भन्न लागिसक्यो अब बजारले। तर जो लिएर थ्योरी घोकेर डायरी सभातिर पढाउनुहुन्छ उहाँ टिचरलाई विद्यार्थीले मान्दैन, त्यो कुरा अब मफस्वलमा जिल्लाहरूमा त्यो कुरा आउँछ अब। त्यसैले सुस्त यो चेन्ज हुने, यो समयले चेन्ज गर्ने कुरा एउटा भयो, समयले भन्दा पनि हामीले र देशले चेन्ज गर्यो भने छिटो चेन्ज हुन्थ्यो भन्ने कुरा चाहिँ हाम्रो चिन्ता हो। र विद्यार्थीले आफै पढ्न पर्यो, एउटा बेसिक लेभलसम्म पढाउने छुट्टो कुरा भयो, र त्योभन्दा माथि चाहिँ बच्चाको इन्ट्रेस्ट अनुसारको, विद्यार्थीको इन्ट्रेस्ट अनुसारको पढाइदिनुपर्छ। अब त्यो घोकन्ती विद्याले काम गर्दैन, अब त व्यवहारिक विद्या नै चाहिन्छ, व्यवहारिक एजुकेसनै चाहिन्छ। अब तपाईँको यहाँ प्लस टू सकाएर अस्ट्रेलिया गएर युएस गएर पढ्ने हो भने त्यहाँ गएर कहाँ त्यसरी हुन्छ घोकेर पढेर साध्य हुन्छ? त्यहाँ त पढ्ने तरिका फरक छ, त्यहाँ काम पढेर काम पनि गर्न पर्यो। त्यसैले त्यो किसिमको यहाँ पनि हामीले त्यो लागू गर्नुपर्छ। त्यसमा पहिलो कुरा चाहिँ गभर्मेन्ट, गभर्मेन्ट भनेको नम्बर वानमा स्थानीय सरकार हो, स्कुल लेभलसम्मको एजुकेसन तले स्थानीय सरकारले जिम्मा दिइसकेको छ। त्यसैले स्थानीय सरकारमा रहने पदाधिकारीज्यूहरू, जो मेयर, उपमेयर, वडा अध्यक्ष सदस्यहरू हुनुहुन्छ, उहाँहरूले पहिलो ध्यान दिनु पऱ्यो क्या। अब कुनै, मलाई त के लाग्छ भने नेपालको कुनै एउटा नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका यस्तो बनिदियोस् कि शिक्षाको चाहिँ नयाँ चिज ल्याइदियोस् कि सबैले पाठ सिक्न सकुन्। त्यो कुरा उहाँहरूसँग बजेट पनि छ, नेपालमा मात्र हेरेर हुँदैन भने इन्टरनेसनलमा उहाँहरू भिजिट गर्नु पऱ्यो, शिक्षा संसारमा कस्तो छ भनेर बुझ्नु पऱ्यो, कुनै एउटा ठाउँमा चाहिँ डेभलप गर्नु पऱ्यो जसले गर्दाखेरि देशभरिकाले त्यो कुरा सिकोस्, त्यो जरुरी छ। त्यसैले स्थानीय सरकारले यो कुरा ध्यान दियो भएर अगाडि आफ्नो कोर्स, स्थानीय सरकारले आफ्नो कोर्स आफै डिजाइन पनि गर्न सक्छ, त्यसमा अधिकार उसलाई भएको कारणले गर्दाखेरि त्यसरी अगाडि बढ्यो भने चाहिँ चेन्ज आउँछ। चेन्ज जरुरी छ, जबसम्म चेन्ज गर्दैनौँ हामीले उत्पादनको गर्ने, विद्यार्थी उत्पादन गर्ने कारखाना मात्रै हुन्छ, काम गर्ने विद्यार्थी हामीले उत्पादन गर्न सक्दैनौँ। त्यसैले काम गर्ने विद्यार्थी उत्पादन गर्नका लागि कोर्समा, सिलेबसमा अलिअलि चेन्ज गरेर जानुपर्छ। सैद्धान्तिक र व्यावहारिक रूपमा जुन कुरा हामीले सैद्धान्तिक रूपमा पढाइरहेछौँ त्यही कुरालाई व्यवहारमा उतार्न सक्ने अवस्था तत्काल अहिले हामीले सबै ठाउँमा दिन सकेका छैनौँ, केही ठाउँमा सुरुवात भयो होला होइन, सबै ठाउँमा छैन, छँदै छैन, बाहिर जिल्लातिर त प्राय देखिँदै देखिँदैन, 10 वर्ष पहिलेको शिक्षा जस्तो छ र अहिले पनि उस्तै देखिन्छ केही ठाउँ बाहेक, र काठमाडौँको उपत्यकाभित्रको चाहिँ केही ठाउँहरूमा त त्यो चेन्ज देखिएको, पढाउने शैलीमा पनि हामी कहाँ खासै राजधानी काठमाडौँ उपत्यका बाहेक र केही सहर या क्षेत्र बाहेक अन्त खासै परिवर्तन हुन सके, उस्तै छ, क्लासरुम हेऱ्यो उस्तै डेस्क बेन्च छ, टिचर्सहरू हेर्नुभयो बुक सफातिर पढाइरहनु भएको छ, कहाँ अहिलेको जमानामा बुक सफातिर पढाउने हो, अहिलेको जमाना त आइटी बेसमा पढाउनु पऱ्यो नि, बच्चाले त्यो पढाएको सिक्नु पऱ्यो नि त, विद्यार्थी भाइ बहिनी उसले टिचरले पढाएबाटै सिक्ने कुरा हो, आइटी कसरी सञ्चालन गर्ने हो, स्लाइड कसरी प्रिपेयर गर्ने हो, त्यो भित्रको कन्टेन्टलाई कोर्ससँग कसरी जोड्ने हो, व्यवहारमा कसरी जोड्ने हो भन्ने कुरा पहिले त टिचरले सिक्नु पऱ्यो नि त, त्यसैले टिचरले सिकेर त्यसरी अगाडि जानुपर्छ, त्यो चाहिँ देखेको छैन अहिलेसम्म, चाहिँ त्यस्तो बाहिरतिर त्यस्तो खासै छैन। यसको लागि
सम्बन्धित विद्यालयले नै त्यो पहल कदमै गर्नुपर्ने हो अथवा शिक्षा मन्त्रालयले सम्बन्धित अरू सरकारवाला निकायले नै त्यतातिर जोड दिनुपर्ने हो, शिक्षकहरूलाई तालिम दिनुपर्ने हो, त्यसअनुसार अपडेट गराउँदै लानुपर्ने हो, के देख्नुहुन्छ त? यसमा त पहिलो कुरा त हजुरले भन्नुभएको छ शिक्षा मन्त्रालयकै काम हो, किनभने मन्त्रालय शिक्षा यसैको लागि बनेको हो। त्यसमा दुईवटा कुरा छ। पहिलो कुरा चाहिँ नयाँ जुन विद्यार्थी भाइ बहिनीहरू अहिले नयाँ प्रडक्ट आउनु भएको छ युनिभर्सिटी पास गरेर, त्यस्ता विद्यार्थी भाइ बहिनीहरू इन्ट्री हुनु पऱ्यो स्कुलहरूमा र उहाँहरूलाई इन्ट्रेस्ट हुनु पऱ्यो। अहिले हेर्नुहोस् न, शिक्षा क्षेत्र यस्तो भइदियो कि कतै काम पाइएन भने शिक्षामा जाने भन्ने भयो क्या। संसारभरिमा छ, इभन इन्डियामा गएर हेर्नु, एक नम्बरको विद्या प्रडक्ट भएका एक नम्बरका विद्यार्थी भाइ बहिनीहरू अथवा पढे लेखेका मान्छेहरू टिचिङ पेसामा जान्छ। अहिले हामी तेस्रो चौथो नम्बरका मान्छेहरू टिचिङ पेसामा आउने हुन्छ, विदेश जान सकिएन, लोक सेवायोग पार्न पास गर्न सकिएन अथवा अरू बिजनेस गर्न सकिएन भनेपछि सजिलो उपाय टिचिङमा जाने भन्ने छ। तर यो चेन्ज गर्नुपर्छ। त्यसैले यसको लागि चाहिँ सरकारले के गरिदिनु पर्यो, शिक्षा मन्त्रालयले के गर्नु पर्यो भने भ्यालु दिनु पर्यो, टिचर्सहरूको भ्यालु दिनु पर्यो। उसले गर्व छाती फलाएर भन्नु पर्यो, गर्वका साथ भन्नु पर्यो कि म टिचिङ पेसा गर्छु। तपाईँ के गर्नुहुन्छ भन्दै गर्दाखेरि म टिचर टिचिङ पेसा गर्छु भन्न बहुत गाह्रो मान्नुहुन्छ सबैले। हामीले पनि हिजो टिचर हुँदाखेरि त्यही मान्थ्यौँ, तर त्यो कन्सेप्ट चाहिँ कम्प्लिटली हटाउनुपर्छ। त्यो कुराहरू पनि नेपालमा फाइनेन्सियली जोडिएका छन्। यो फाइनेन्सियली जोडिएर यस्तो अवस्था भएको हो। तर कोर्समा त्यसरी राख्दै गयो भने, टिचर्सको भ्यालु बढाउने कुराहरू गर्दै गयो भने, मैले अघि नै जोडेको थिएँ संस्कारसहितको शिक्षा भनेर, संस्कारसहितको शिक्षामा बढी जोड दियो भने चाहिँ यी कुराहरू चेन्ज हुँदै जान्छन्। अब त्यही त, नेपालको शैक्षिक प्रणाली सुधारको कुरा गर्दाखेरि हामी कहाँ दुई थरी शिक्षा प्रणाली नेपालमा छ भनौँ न, एउटा सरकार मार्फत दिने सरकारी विद्यालय र सरकारी क्याम्पसहरू मार्फत हुने र अर्को निजी क्षेत्र मार्फत हुने। यहाँनिर के पनि कुरा गरिन्छ भने यी दुईटा बीच विभिन्न कारणले गर्दा तुलना हुन सक्दैन। एउटै लेभलको एउटा निश्चित अवस्थासम्म एउटै लेभलको विद्यार्थी, एउटै स्तरको विद्यार्थी फरक एउटा चाहिँ विश्वविद्यालयमा गएर अर्को फरक विश्वविद्यालयमा गयो भने उनीहरूको स्तर नै तलमाथि हुन आउँछ भनिन्छ, त्यस्तो अवस्था हो? अब त्यो ठ्याक्कै त्यति धेरै त युनिभर्सिटी लेभलमा त त्यति धेरै देखिँदैन। युनिभर्सिटी लेभलमा सरकारी युनिभर्सिटीका पनि राम्रै छन्, प्राइभेटले पनि ठिकै गरेका छ। तपाईँले भने जस्तो समस्या चाहिँ स्कुल लेभलमा चाहिँ छ। स्कुल लेभलमाको विद्यार्थी तपाईँ र मेरो प्रतिस्पर्धा एकदम न्यायचित प्रतिस्पर्धा तब हुन्छ जब तपाईँ र म समान अवसर पाउँछौँ। सही कुरा हो हजुरले, होइन हो, त्यो समस्या छ हजुरले भन्नुभयो, एकदम सही कुरा हो। स्कुलिङ चाहिँ सरकारी स्कुलिङ र प्राइभेट स्कुलिङको बिचको कम्पिटिसन गर्दाखेरि 2-3% चाहिँ म्याच हुन्छ, म्याचै हुँदैन। अब हेर्नु न, लोक सेवा आयोग पढ्दाखेरि पनि त्यही समस्या होला, भोलि एमबिबिएसमा पनि त्यही समस्या होला। हुन त एकजना दुईजनाले त टप्नु भएको छ एमबिबिएसमा पनि, मेडिकल लाइनमा, इन्जिनियरिङ लाइनमा, तर एक दुईजनाले टप्नु भयो भनेर समग्रलाई मूल्याङ्कन गरेर भएन नि। त्यसैले त्यो कम्पेयर गर्ने ठाउँ चाहिँ छैन, एकदमै कम छ। त्यसैले त्यसलाई त सुधार गरेर लानै पर्छ। मैले अघि नै जोडेँ, यो दूरी, यो जुन खाडल छ नि हजुर, सरकारी र सामुदायिक बिचको, सामुदायिक र संस्थागत बिचको, सरकारी र निजी क्षेत्र बिचको शैक्षिक स्तर, यसलाई चाहिँ कसरी कम गर्ने? यो दूरी बढिरहेछ, तर यसलाई कम गर्नुपर्छ। कम गर्नको लागि 2-3 कुराहरू गभर्मेन्टले गर्दै राम्रै हुन्थ्यो जस्तो लाग्छ। पहिलो चाहिँ निजी क्षेत्रले, जुन सफल भएका छन् निजी क्षेत्रहरू जसको म्यानेजमेन्ट राम्रो छ, ती म्यानेजमेन्ट राम्रो भएका निजी क्षेत्रका स्कुलहरूले, विशेष गरेर स्कुलहरूले सरकारी स्कुलहरूको म्यानेजमेन्टमा हेर्दै राम्रो, त्यो गभर्मेन्टले नै पोलिसी बनाइदिने, स्थानीय सरकारले पनि त्यो पोलिसी बनाउन सक्छ। राम्रो तपाईँहरू एउटा बोर्डिङ स्कुल, निजी स्कुलले चाहिँ 3 सरकारी स्कुलको म्यानेजमेन्ट हेरिदिनुहोस् है, लगानी चाहिँ हाम्रो हुन्छ, म्यानेजमेन्टमा तपाईँहरूले सपोर्ट गरिदिनुहोस्, विद्यार्थीहरूको स्किल डेभलपमा तपाईँहरू सपोर्ट गरिदिनुहोस्, टिचिङ स्टाइलमा सपोर्ट गरिदिनुहोस्, टिचिङ रिसोर्सेसमा सपोर्ट गरिदिनुहोस् भन्ने हिसाबले नीति नियम बनाएर अगाडि बनाउन सक्यो भने यो खाडल 5 ग्याप कम्प्लिट हुन्छ, हुँदैन, ग्याप रहँदैन, ग्याप सिद्धिन्छ। तर यसै गरी छोड्ने भन्छ, यो ग्याप त झन् बढ्दै जान्छ। यी कुराहरू जुन अहिले तपाईँले भनिरहनु भएको छ नि, यी कुराहरू सरकारी अधिकारीहरूसँग औपचारिक रूपमा, अनौपचारिक रूपमा, संस्थागत रूपमा, व्यक्तिगत रूपमा तपाईँहरूले कहिले गर्नु भएको छ? कुरा गरेका छौँ, हामी मन्त्रीजीसँग भेट गर्दा पनि यो कुराहरू गरेका छौँ, अब स्थानीय निकाय पनि गरेका छौँ, उहाँहरूले गर्छौँ भन्नुभएको छ। यो तपाईँले दिएको कन्सेप्ट आइडिया चाहिँ राम्रो कुरा हो, यसलाई अगाडि बढाएर जान्छौँ भन्नुभएको छ। अब कहिले बढाउनुहुन्छ थाहा छैन, हामीले निजी स्तरले प्रेसर दिनु पनि मिलेन, हामीले त सल्लाह दिने कुरा हो। हामीले केसम्म पनि भनिहाल्छ भने, जस्तै हाम्रै संस्थाले पनि 3-4 स्कुल कलेजलाई हेरिदेऊ बाहिरबाट भन्यो भने हामी फ्रीमा
एक पैसा पनि कष्ट नलिएर हेर्न तयार छौँ। हामी त के चाहन्छौँ भने समग्रमा देशको शिक्षा राम्रो होस् भन्ने हो। हामी प्राइभेट गभर्मेन्टको सबै चिज राम्रो भयो भने त प्राइभेट सेक्टर हुनैपर्छ भन्ने छैन नि त। संसारभरिमा अरू विकसित देशमा हेर्नुभयो भने गभर्मेन्ट सेक्टरमा पढ्ने विद्यार्थीको लाइन हुन्छ, त्यहाँ भर्ना पाउनुलाई असाध्यै कम्पिटिसन गर्नुपर्ने हुन्छ। तर हामी कहाँ चाहिँ त्यसको लागि त सबभन्दा पहिले मेरो त अनुरोध के छ भने जसले सरकारी स्कुलमा पढाउनुहुन्छ र त्यहाँको म्यानेजमेन्ट हेर्नुहुन्छ, त्यहाँको हेड सर हुनुहोला, सहायक हेड सर हुनुहोला अथवा त्यहाँको टिचर्स हुनुहोला, सबभन्दा पहिले त उहाँहरूले आफूलाई ट्रस्ट गर्नु पऱ्यो कि आफ्नो बच्चा आफ्नो स्कुलमा पढाउनु पऱ्यो। आफू जुन स्कुलमा पढाइरहेछ, जुन स्कुलमा हेड सर छ, निजी क्षेत्रको विद्यालय निजी क्षेत्रबाट स्कुल क्याम्पस सञ्चालन गर्ने मान्छेले साँच्चै भित्रदेखि त्यो भन्नुभयो त मैले आत्मदेखि त्यो भनेको आत्मैदेखि भनेको हामी सपोर्ट गर्न तयार छौँ र उहाँहरू पनि प्रतिबद्ध हुनु पऱ्यो कि आफूले सबैले त्यस्तो गर्नुभयो भने त फेरि तपाईँहरूले सञ्चालन गर्नुभएका निजी क्षेत्रका स्कुल कलेज बन्द होला नि। ठिकै छ त, हामी अरू कुनै व्यवसाय गरेर खाउँला नि त, के फरक पर्छ। तर मलाई के लाग्छ भने सरकारी सबै राम्रो हुँदैमा फेरि सबै विद्यार्थी धान्न सक्ने क्षमता गभर्मेन्टलाई हुँदैन, कतै न कतै प्राइभेट सेक्टर पनि रहने हुन्छ। तर प्राइभेट सेक्टर पनि राम्रो उत्कृष्ट प्राइभेट संस्थाहरू रहन्छ। बडा महत्त्वपूर्ण कुरा गर्नुभयो, सरकारी सेवामा कार्यरत कर्मचारी वा शिक्षकहरूले आफ्ना छोराछोरीलाई म सरकारी विद्यालयमा पढाउँछु किनभने अब सरकारी विद्यालय निजी क्षेत्रको तुलनामा अब्बल हुनुपर्छ र गराउनतर्फ पहल गर्नुपर्छ भन्ने हो भने त ढिलो चाँडो त्यो अवस्था आउन सक्ला भने सुधारको सम्बन्ध पहिलो खुट्किला नै त्यही हो। जुन स्कुलमा टिचरले सरकारी स्कुलमा पढाउनुहुन्छ उहाँले आफ्नो बच्चा त्यहीँ पढाइदिनु पर्यो, त्यो गभर्मेन्टले कम्पलसरी नियम पनि लिइदिनु पर्यो। एकचोटि हल्ला पनि आएको थियो, त्यो गर्ने भन्ने हल्ला आएको थियो, कहाँ कहाँ विरोध भएर यो भएन भन्ने कुरा सुनियो। पहिलो सुरुवात चाहिँ त्यहीँबाट गर्नुपर्छ। त्यो गर्न बित्तिकै अवस्था एक कर्णाली प्रदेशको त्यो कुरा गर्नुहोस्, यहाँ अहिले त सचिव पनि बस्नुहुन्छ, मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, अरू कर्मचारी पनि हुनुहुन्छ, यो त राजधानी हो, क्यापिटल सिटी भएको छ कर्णाली प्रदेशको, यहीँकै सरकारी कर्मचारीहरू यहीँको शिक्षकहरूले आफ्नो स्कुलमा कति पढाउनु भएको छ त्यहीँबाट मूल्याङ्कन गर्न सकिहाल्छ। त्यसैले देशभरिमा यो व्यवस्था अगाडि बढाउन सक्ने हो भने सुधारको पहिलो खुट्किलो छिटो सुधार हुने आधारै यही हो जस्तो लाग्छ। यहाँनिर के कुरा चाहिँ अलिकति सरसर्ती बाहिरी रूपमा हेर्दाखेरि बुझ्न नसकिने कुरा नि, अहिले पनि हेर्नुभयो भने विद्यालय स्तरको कुरा गर्दा खास गरी सामुदायिक विद्यालय जसलाई हामी सरकारी भन्छौँ त्यहाँ पढाउने शिक्षकको शैक्षिक योग्यता तालिम अनुभव संस्थागत बोर्डिङ स्कुलहरू जसलाई हामी निजी क्षेत्रका विद्यालयहरू भन्छौँ त्योभन्दा धेरै हुन्छ। तर किन शिक्षाको स्तरमाथि उठ्न सकिरहेको छैन सरकारी अथवा सामुदायिक विद्यालयहरूको, के जस्तो अहिले पछिल्लो समय ल प्राथमिक तहमै पढाउने 4-5 कक्षासम्म पढाउने सरकारी शिक्षकहरू नै अधिकांश डिग्री सकिसकेको, मास्टर्स डिग्री सकिसकेको, एमएड सकिसकेको हुनुहुन्छ, उहाँहरूले विभिन्न खाले तालिमहरू पनि प्राप्त गरिसक्नु भएको छ, विभिन्न खाले उहाँहरूले अनुभव पनि उहाँहरूसँग भइसकेको छ। बोर्डिङतिरै हेर्ने हो भने एसएलसी इन्टर पास गरेकाले 10 पढाइरहेछन्, मुस्किलले डिप्लोमा पास गरेकाले 10 पढाइरहेछन्। हजुरले भन्नुभयो सही हो, त्यो कुरा अघि नै मैले जोडे, के कारण छ यहाँ सिस्टमको प्रब्लम छ, त्यहाँ अरू खास केही पनि होइन। राम्रो योग्यता भएको मान्छेहरू अहिले पछाडिको समयमा इन्ट्री गर्नुभएको छ शिक्षा क्षेत्रमा, नगरे होइन, मास्टर्स गर्नुभएको छ, सम्बन्धित विषयमा मास्टर्स गर्नुभएको छ, लाइसेन्स पास गरेर आउनु भएको छ, आयोग सेवा आयोग पास गरेर आउनु भएको छ, धेरै कम्पिटिसन गरेर त्यो भित्र इन्ट्री गर्नुभएको छ। तर त्यो सिस्टम बिग्रिएको छ, जहाँ सिस्टम बिग्रिएको ठाउँमा भित्र इन्ट्री गरिसकेपछि राम्रो मान्छे नि बिग्रिने सम्भावना बढी हुन्छ। त्यसैले त्यो भित्र अघि नै मैले भने जस्तो म्यानेजमेन्ट सिस्टम चाहिँ राम्रो बनाउनु पऱ्यो, आफूले गरेको कामप्रति आफैले ट्रस्ट गर्नु पऱ्यो, र जुन अहिले यङ मान्छेहरू जानु भएको छ, क्यापेबल मान्छेहरू जानु भएको छ, उहाँहरूलाई आफ्नो सिस्टममा छोडिदिनु पऱ्यो, पढ्ने कुरामा छोडिदिनु पऱ्यो, त्यो गऱ्यो भने राम्रो हुन्छ। तपाईँले भने भन्नुभएको जस्तो गभर्मेन्टको लगानी पनि धेरै छ, सुविधा पनि बढी छ, निजी क्षेत्रभन्दा सरकारी क्षेत्रमा सुविधा बढी भएको कारणले गर्दा आकर्षण पनि बढी छ अहिले युवा विद्यार्थी साथीहरूको जो भित्री इन्ट्री गर्नुहुन्छ। त्यसैले यो कुरामा सिस्टम डेभलप गरिदिने हो भने राम्रो हुन्छ। त्यही भएर मैले सुरुदेखि जोडिरहेको छु, कुनै पनि अर्गनाइजेसनको डेभलप गर्नको लागि म्यानेजमेन्ट राम्रो हुनुपर्छ। त्यो म्यानेजर भन्न बित्तिकै स्कुलको प्रिन्सिपल हुनुहोला, त्यहाँको सञ्चालक समिति हुनसक्छ, व्यवस्थापन समिति हुनसक्छ, उहाँहरूले कुनै कुरा बुझिदिनु भयो भने चाहिँ राम्रो हुन्छ, यो ग्याप पनि कम हुन्छ, उत्कृष्ट पनि हुन्छ। हामीले के आशा गर्न सक्छौँ यो निजी क्षेत्र र सरकारी क्षेत्रबाट दिइने विद्यालय अथवा विश्वविद्यालय स्तरको शिक्षा प्रणाली छ यसमा चाहिँ एकरूपता आउन सकोस्, सबैले चाहिँ समान अवस्थामा प्रतिस्पर्धा गर्ने अवसर प्राप्त गर्न सकुन् भन्नको लागि कति वर्ष कुर्नु पर्ला, हामीले कति समय कुर्नु पर्ला तपाईँ हाम्रो पालामा सम्भव होला? यसै गरी जाने भने हाम्रो पालामा सम्भव छ जस्तो लाग्दैन। तर अब नयाँ अहिले के लाग्छ भने स्थानीय सरकारमा पनि नयाँ नयाँ मान्छेहरू आउनु भएको छ, अहिले पहिलेभन्दा क्यापेबल मान्छेहरू इन्ट्री गर्नुभएको छ, पढ लेखा मान्छे इन्ट्री गर्नुभएको छ, उहाँहरूले पनि यो कुरा बुझ्नुहुन्छ होला, सरकार चलाउनेले पनि यो कुरा बुझ्नुहुन्छ होला, समाजले पनि यो कुरा बुझ्दै जान्छ। यो बुझ्दै जाने हो भने यो ग्याप हट्दै जान्छ, यो निजी क्षेत्र स्याट्टै बाहिर जाने भन्ने कुरा त रहँदैन, यो संसारमा कहीँ पनि छ, नेपालमा त्यस्तो हुँदैन। तर निजी क्षेत्र पनि राम्रा निजी क्षेत्रका संस्थाहरू रहिराख्ने र सरकारी पनि राम्रो हुने, त्यसपछि अप्सन छोडिदिने,
पब्लिकलाई त अप्सन हुन्छ नि, प्यारेन्ट्स गार्जेन्सहरूलाई अप्सन, खुल्ला अप्सन छोडिदिएपछि आफूलाई जता मन लाग्छ त्यो जान सक्नुहुन्छ। त्यो अवसर प्राप्त गर्नका लागि धेरै समय लागिराख्ने हो भने त 10-12 वर्षमा 10-15 वर्षमा यो होलसेल चेन्ज हुन्छ, तर यत्तिकै छोडेर जाने हो भने त खै हाम्रो जीवनमा हुन्छ जस्तो लाग्दैन। अहिले सरकारी विश्वविद्यालयहरूको दावी के रहन्छ भने, जति निजी क्षेत्रका विश्वविद्यालयहरूले स्कुलहरूले जे जति कुरा गरे पनि निजामती क्षेत्रमा जसलाई हामी सरकारी निजामती क्षेत्रमा प्राय चाहिँ सरकारी विश्वविद्यालय बाहेकै उत्पादनहरू बढी बिकिरहेछन्, बढी नाम निकाल्न सफल भइरहेछन्। त्यस हिसाबले हामीले होला एउटा निश्चित शैक्षिक स्तरमा निश्चित कक्षामा उसले कम नम्बर ल्याए होला, तर समग्रमा प्रडक्ट त सरकारी नै राम्रो छ, त्रिभुवन विश्वविद्यालयकै राम्रो छ, सरकारी विश्वविद्यालयकै राम्रो छ भन्ने कुरा हजुरले भन्नुभयो सही हो। कहाँनिर सही हो भने स्कुल लेभलसम्म, प्लस टू लेभलसम्म चाहिँ निजी क्षेत्रमा विद्यार्थी बढी छन्, तर युनिभर्सिटी लेभलमा निजी क्षेत्रका छका कलेजमा भन्दा सरकारी क्षेत्रमा धेरै धेरै गुणा विद्यार्थी बढी छ। जहाँ विद्यार्थी धेरै बढी हुन्छ त्यही नै बढी पास हुन्छ, जहाँ धेरै विद्यार्थीहरू पास हुन्छन् त्यहीँको विद्यार्थीले नाम निकाल्ने कुरा रहन्छ। त्यसैले त्यो युनिभर्सिटी दावी गर्ने कुरा होइन, त्यहीँ 10,000 विद्यार्थीले पढाएको छ त निजी क्षेत्रमा 500 विद्यार्थीले पढ्छ कहाँबाट धेरै नाम निकाल्छन्, 10,000 जहाँ प्रडक्सन हुन्छ त्यहीँबाट पनि नाम निकाल्ने कुरा हुन्छ। त्यसैले युनिभर्सिटीको लेभलको सत्य कुरा यो हो, तर स्कुल लेभलको हेऱ्यो भने, स्कुल लेभलको हेऱ्यो भने फेरि निजी क्षेत्रको एकदमै कम छ, सरकारी क्षेत्रको एकदम कम छ, प्राइभेट सेक्टरको बढी छ। यो कुरामा मैले किन जोडेको भने, अहिले बोर्डिङहरूले विश्वविद्यालयहरूले अथवा निजी शैक्षिक संस्थाहरूले घोकन्ते विद्या पढाइरहेका छन्, लोकसेवा जस्ता परीक्षामा लिइने विषयहरूमा उनीहरू त्यही भएर त्यति अब्बल उत्रन सक्दैनन् भन्ने खालको कुरा उहाँहरूबाट आइरहन्छ, त्यस्तो छ अवस्था? तपाईँले भन्नुभयो जस्तो त्यो अवस्था होइन, हो के सत्य के हो भने प्राइभेट स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको चाहना नेपालमा बसेर काम गर्ने भन्दा उनीहरूको इङ्ग्लिस बेस राम्रो हुन्छ, म्याथमेटिक्स बेस राम्रो हुन्छ, साइन्स बेस राम्रो हुन्छ, जसले गर्दाखेरि बाहिर गएर युनिभर्सिटीमा अध्ययन गर्ने भन्ने सोच हुन्छ। बाहिर गएर युनिभर्सिटीमा अध्ययन गरिसकेपछि नेपाल फर्किने कुरा रहँदैन, त्यसै कारणले गर्दाखेरि लोकसेवामा कम भएको मात्रै हो। साँच्चै नेपालमै बसेर उनीहरू लोकसेवा पढ्ने हो भने कमी छैनन्, विद्यार्थीहरू 101 छन्। अहिलेको पछाल्लो समयमा जस्तै हाम्रै कलेजमा परेका विद्यार्थी भाइ बहिनीहरू सरकारी क्षेत्रमा धेरै छिरिसकेका छन्, एकैचोटि कुनै खडदार सुब्बा जागिर खाएको छैन, उनीहरू सिधै सेक्सन अफिसरमा इन्ट्री गरेका धेरै उदाहरणहरू छन्। खालि भा मात्रै के हो भने सरकारीबाट पढ्ने विद्यार्थी भाइ बहिनीहरू गाउँबाट पढ्न भा हुन्छ, हामी पनि गाउँबाटै पढाए हो, उहाँहरूको एउटै इन्ट्रेस्ट के हुन्छ भने बाहिर जाने इन्ट्रेस्ट भन्दा बाहिर जाँदा लगानी पनि धेरै लाग्ने कुरा हुन्छ। त्यसैले नेपालमा बसेर के गर्नु हो, सरकारी जागिरतिर जाने भन्नुहुन्छ, उहाँहरूकै कम्पिटिसन हुन्छ, उहाँहरूकै नाम बढी निक्लिन्छ। तर निजी क्षेत्रका विद्यार्थी भाइ बहिनीहरू त्यसै गरी लोकसेवा बसेर पढ्ने हो भने उहाँहरूको नै नाम निक्लिने थियो, तर बाहिर जाने ट्रेन्डले गर्दाखेरि मात्र यो कम भएको हो। यसरी हामी कहाँ अब एउटा पुस्ता आज भनौँ न पछिल्लो पुस्तामा त बाहिर नजाने लगभग कमै होलान् विद्यार्थीहरू, एउटा निश्चित कक्षा 10 अथवा +2 सके त्यसपछि उनीहरूको लक्ष्य नै अमेरिका, अस्ट्रेलिया, बेलायत, क्यानाडा यी देशहरूमा हुन्छ, र वहाँ गएर पछि पढिसकेपछि फर्कने सम्भावना लगभग शून्य होला, एकाध कोही अपवाद कहाँ होलान्। यसले गर्दा देशलाई दीर्घकालीन रूपमा दक्ष एउटा जनशक्ति बाहिरै पलायन हुँदा घाटा छ कि के छ? ठुलो घाटा, अब यो त देशले त यति ठुलो क्षति बेहोर्दैछ नि, 12 क्लासमा पढाउने भनेको लाखौँ रुपियाँ खर्च भइसकेको हुन्छ, योग्य मान्छे बनाइदिने त्यसमा त गभर्मेन्टको पनि लगानी भएको हुन्छ, सरकारको लगानी हुन्छ, प्यारेन्ट्स गार्जेनको सबैको लगानी भएको हुन्छ, लाखौँ करोडौँ रुपियाँ लगानी गरेर योग्य मान्छे बनाइदिने, त्यो योग्य मान्छे लगेर विदेशमा गएर पठाइदिने, जति बेला ऊ काम गर्न सक्ने क्यापेबल हुन्छ त्यति बेला ऊ बाहिर गएर पसिना चुहाउँछ, अनि हामी कहाँ पुग्छौँ, हाम्रो देश कहाँ पुग्छ, हामी आर्थिक अवस्थाले कहाँबाट कम बलियो हुन सक्छौँ। अहिलेको समस्या यही हो, अहिले मात्र अस्ति भर्खर एउटा डेटाले के देखाएको छ भने दुई महिनाभित्र मात्र अस्ट्रेलियामा 200 अरब पैसा बाहिर गएको छ, अहिले गएको मात्र होइन भोलि त्यहीँ कमाएर त्यहीँ खर्च गर्छ फेरि नेपालमा पठाउन सक्दैन, किनभने त्यहाँ सिस्टमै त्यस्तै खालको छ। त्यो हिसाबले चाहिँ यो त ठुलो ठुलो रोग हो, यो रोगलाई हामीले फाल्न सकेनौँ भने त अबको 20 वर्षपछि त देशले त कसले चलाउने? त्यही त अहिले यहाँनिर तपाईँ हामीलाई चाहिँ मेरो छोरा अस्ट्रेलियामा छ, छोरी अमेरिकामा छ, भान्जा चाहिँ बेलायत छ भन्दा गर्व हुने साथीभाइहरूसँग कुराकानी गर्दा गफ लाउँदाखेरि होइन, तर दीर्घकालीन रूपमा त्यसको असर त गम्भीर पर्दैछ भन्ने कुरा त हामीले बुझ्नुपर्ने हो नि। अब यो विशेष गरेर देशको चिन्ता, समाजको चिन्ता भन्दा पनि इन्डिभिजुअल कुरा भयो, अन्त नै व्यक्तिगत रूपमा त कतिपय ठाउँमा त पछिल्लो समय बाबुआमा डिप्रेसनमा भएको पनि
देखिन्छ यहाँ सुर्खेतमै पनि त्यस्तो उदाहरण छ मेरै आफन्तजनहरूमा पनि त्यस्तो देखिन्छ एकटा दुईटा बच्चा दुइटै बाहिर उहाँहरूलाई इच्छा छैन पठाउने तर अगाडिको बच्चा गयो पछाडिले पनि जान्छु भन्यो आउनु मानेन होइन त्यसले गर्दाखेरि बरु यहीँ पढ्दै हुन्थ्यो यहीँ बस्दै हुन्थ्यो भन्ने पनि देखिन्छ एकातिर व्यक्तिगत रूपमा बाबुआमालाई पछिल्लो समयमा अलिकति बुढेसकालमा सहारा चाहिने बेलामा आफ्ना सन्तानहरू यसरी बाहिर हुँदाखेरि त्यसले पार्ने व्यक्तिगत असर त छँदैछ अर्को राष्ट्रलाई पार्ने ठुलो दक्ष जनशक्तिहरू बाहिर गएर पढ्छ इन्जिनियर डक्टर पाइलट वकिल जे जे भन्छ उसले आफ्नो शक्ति श्रम उतै लगाउँछ नेपाल आउँदैन त्यसले गर्दाखेरि त यो त ठुलो समस्या भयो एउटातिर देशको लागि ठुलो घाटा त हुने भइहाल्यो अब आयो भने पनि ऊ बुढेसकालमा लास्टको बेला आउँछ त्यो बेला देशको लागि कामिला लाग्ने बेला हुन सक्छ अर्को कुरा इन्डिभिजुअल तपाईँले भन्नुभयो बुवा आमाले यत्रो दुःख गरेर अलिकति मेहनत गरेर सम्पत्ति पनि जोडेको छ स्ट्याटस पनि आफूले केही बनाएको छ तर त्यो बच्चा बच्चीहरू कोही छैन भने बच्चा बच्ची नभए भोलि नाति नातिना हुँदैन समाज त बिग्रियो नि त अब ऊ यसरी यो लहर छ नि अहिले अझैसम्म पनि मैले भने पछिल्लो समय केही बुवाआमाहरूलाई चिन्ता हुन थालिसकेको छ सगभर मेरो छोराछोरी बाहिर नगइदिए हुन्थ्यो भन्ने खालको पनि छ तर जो कसैले तपाईँले पठाउनु भयो ए मेरो साथीको छोराले चाहिँ बेलायत पठायो ऊ आउँछ म बेलायतको गफ दिन्छ मेरो छोरालाई चाहिँ म किन नेपाल पठाउने मलाई म पनि पढाउँछु भनेर भएको घर घडेरी बेचेर पनि पठाउने प्रतिस्पर्धा पनि अझै छ यो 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 रोक्न हामीले किन सकिरहेको छैनौँ अथवा ठिक छ यसमा रोक्नको लागि नीतिगत रूपमा गभर्मेन्टले निर्णय गरिदिनुपर्छ सबै ठाउँमा सबै युनिभर्सिटीमा सबै देशमा खुल्ला यसरी पढाउन पठाउन हुँदैन यसमा के बेसिक कुराहरू चाहिन्छ स्किल डेभलप गर्न पर्यो जुन नेपालमा कोर्स नै छैन हाई स्किल डेभलप गर्नु पर्यो नेपालमा कोर्स छैन भने त्यो ती विद्यार्थी भाइ बहिनीहरूलाई बाहिर पठाएर कोर्स गराउन ठिक छ तर कमन सब्जेक्ट एकदम नर्मल सब्जेक्ट सबै पढाउनलाई बाहिर पठाउन गभर्मेन्टले स्वीकृति नदिएर त जान सक्दैन नि त्यो गभर्मेन्टले स्वीकृति दिने कुरामा विचार गर्नुपर्छ त्यति मात्र भएन विद्यार्थी भाइ बहिनीहरू नेपालमा त रोकिए तर रोकिएर उनले चाहेको विषय पढ्न सक्ने त हुन पर्यो नि त फेरि उनलाई रोजगार त भोलि दिनु पर्ला नि त फेरि पढे लेखेर गाउँमै बसेर त्यत्तिकै बेरोजगार भएर बस्यो भने झन् बिग्रिन्छ समाज बर्बाद हुन्छ त्यसैले त्यो कुरातिर गभर्मेन्टले ध्यान दिएर यो शिक्षा मन्त्रालय मात्रै सोचेर हुँदैन यो सबै देशको समग्र राजनीति नेताहरूले सोच्नुपर्छ गभर्मेन्टले सोच्नुपर्छ समाजले सोच्नुपर्छ त्यो सबै गर्यो भने हुन्छ मलाई त के लाग्छ भने नेपालमै बसेर व्यावसायिक रूपमा यसलाई आज व्यवसायसँग जोडियो भने अहिले हाम्रो पढाइ सबै कस्तो भइरहेछ भने जागिर खानेकुरातिर मात्रै गएको छ जागिर होइन व्यवसायसँग जोड्न सक्यो भने शिक्षालाई व्यवसायसँग जोड्न सक्यो भने यो ट्रेन चाहिँ अलिक घट्दै जान्छ होइन भने यत्तिकै छोडिदिने समाजलाई त तपाईँले भने जस्तो यो पढ्दै जान्छ भोलि समाजमा बुढाबुढी मात्रै बस्ने देश हुनसक्छ कुनै समय अबको 20-30 वर्षपछि त बुढाबुढी मात्रै बस्ने देश हुनसक्छ जहाँ जसले जाँदाखेरि आर्थिक अवस्था झन् यो नाजुक हुँदै जान्छ किनभने बुढाबुढीले कमाउन सक्दैन खर्च मात्रै गर्ने हुन्छ कमाउन सक्ने मान्छेहरू सबै बाहिर गइसकेपछि देशको अवस्था कहाँ पुग्छ न हामी एग्रिकल्चरमा राम्रो हुन सक्ने न उद्योगमा राम्रो हुन सक्ने न बाहिरबाट पैसा आउने स्थिति भयो भने चाहिँ अप्ठ्यारो पर्न सक्छ त्यसैले यो विषयमा अलि सोच्न अलिक गहिरिएर सोच्न जरुरी छ भनेको जुन विषय पढ्नका लागि जसरी पछिल्लो समय युवा विद्यार्थीहरू युनिभर्सिटी लगायत उच्च शिक्षा अध्ययनको लागि विदेशिनी क्रम छ त्यो सकेसम्म त्यो जुन विषय पढ्न जाँदै हुनुहुन्छ ती विषयहरू पढ्ने वातावरण यहीँ बनाइदिनु पर्यो र त्यसपछि उत्पादित जनशक्तिलाई यहीँ काम गर्न सक्ने अवसरहरूको पनि सिर्जना सरकारले गरिदिनु सक्नु पर्यो त्यो भयो भने केही हदसम्म यो रोक्न सकिन्छ हो त्यसमा एकदम सिम्पल कुरा कुनै मान्छेले व्यवसाय गर्न चाह्यो भने त पैसा चाहियो नि त सिस्टम चाहियो नि त यहाँ त कम्पनी रजिस्टर गर्दाखेरि पनि गाह्रो हुने पैसा छैन पैसा ब्याङ्कमा गएर पैसा लिन सक्दा पनि गाह्रो हुने त्यो बिचको कोअर्डिनेसन त गभर्मेन्टले गरिदिन पर्यो काम गर्न मान्छे यहाँ रेडी छ यदि यो अवसरै पाउँदैन काम गर्दै जाँदाखेरि विभिन्न अल्झनहरू आइपुग्छ यो अल्झनहरू सम्झिनुभन्दा परिवारलाई सबलाई दुःख दिनुभन्दा त म त विदेश जान्छु भन्छ हिँडिदिन्छ अलि पढे लेखेको मान्छे युरोप युएसतिर जाला अरू चाहिँ खाडी जाला कतै जाला कतै न कतै विदेश गएर बस्दिन्छ कि यो सिस्टमलाई चाहिँ ब्रेक गर्नको लागि त गभर्मेन्टले अलिक गम्भीर भएर सोच्नुपर्छ होइन यो त दीर्घकालीन रूपमा ठुलो रोग हुन्छ यो क्यान्सर जस्तै हुन्छ बहुत गाह्रो हुन्छ हामी पनि आशा गरौँ यसतर्फ सरकारको सम्बन्धित निकायहरूको ध्यान जाओस् एउटा दीर्घकालीन एउटा शैक्षिक योजना लिएर सरकारले यसतर्फ उचित पहल कदमी चालोस् समयमै अब हामी समय लगभग सकिएको छ हाम्रो निर्धारित समय लगभग सकिएको छ अब यसमा चाहिँ यहाँलाई मलाई चाहिँ यो कुरा भन्नु मन लाग्थ्यो छलफलका क्रममा यो कुरा आएन भनेर त्यस्तो एकदमै केही छ भने अन्तिममा धेरै कुराहरू त आइसकेको छन् अब गभर्मेन्टको कुराहरू त देशले सोच्ने कुरा हो हामीले भन्ने कुरा मात्रै रह्यो शिक्षा क्षेत्रमा कर्णाली प्रदेशले पनि राम्रो गरेको छ
त्यसमाथि पनि सुर्खेतले राम्रो गरेको छ. कर्णाली पथले सबै जिल्ला सबै क्षेत्रमा राम्रो गरोस् त्यसको शुभकामना दिन चाहन्छु. त्यसको साथसाथै कर्णाली प्रदेशबाट स्पेसली सुर्खेतबाट काठमाडौँ गएर पढ्न चाहने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने काठमाडौँको वसुन्धारामा साउथ वेस्टर्न स्टेट कलेज र साउथ वेस्टर्न स्कुल हामी सञ्चालन गरिरहेका छौँ. आइएसओ सर्टिफाइड स्कुल कलेजहरू हुन्. त्यहाँ आउनुभयो भने म राप्ती क्षेत्रको मान्छे, दाङ जिल्लाको मान्छे, काठमाडौँमा बसिरहेको छु. आएर सम्पर्क गर्न सक्नुहुन्छ. हाम्रो वेबसाइट छ, युट्युब छ, टिकटक छ, सबै फलोअप गरेर आउन सक्नुहुन्छ. त्यसमा गर्नुपर्ने सहयोग, स्कलरसिपको सहयोग, विद्यार्थी भाइ बहिनीहरूलाई दिनुपर्ने डिस्काउन्टको सहयोग र अन्य सहयोगहरू गर्न म तयार छु. एकचोटि भिजिट गरिदिनलाई आदरणीय प्यारेन्ट्स, गार्जेनजीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु. त्यसको साथसाथै हजुरको यस्तो लोकप्रिय मिडिया एफएमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु. तपाईँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु. हस्, आजको संवादको निर्धारित समय सकिएको छ. आज हामीले साउथ वेस्टर्न स्टेट कलेजका निर्देशक गणेश महराज्यूसँग हामीले कुराकानी गर्यौँ. आगामी हप्ता हामी नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुने वाचा गर्दै आजका हाम्रा अतिथिप्रति आभार व्यक्त गर्दै म केशव ढकाल पनि हरेलाई छुट्टिन्छु. हस्त, नमस्ते.